मैले आफ्नो तिनवटा मुक्त सुनाउन चाहे म भन्छु आगो चिसो हुन्छ बरफ तातो हुन्छ म भन्छु आगो चिसो हुन्छ बरफ तातो हुन्छ अह म मान्दै मान्दिनँ रगत रातो हुन्छ म भन्छु आगो चिसो हुन्छ बरफ तातो हुन्छ अह म मान्दै मान्दिनँ रगत रातो हुन्छ यो भिड मेरा अन्धभक्तहरूको हो यो भिड मेरा अन्धभक्तहरूको हो

तेस्रो मुक्तक कमजोर मन किन हुँदैन बलियो जान्न मन छ मोटो सिलाउने कहाँ पाउँछ सियो जान्न मन छ कमजोर मन किन हुँदैन बलियो जान्न मन छ मुटु सिलाउने कहाँ पाउँछ सियो जान्न मन छ मलाई हराउन भगवान पनि बिकेका छन् मलाई हराउन त भगवान पनि बिकेका छन् भन्देऊ न कति लिऊ र कसले दियो जान्न मन छ धन्यवाद म बरफ तपाईँ आगो पग्लिन दिनुभयो न नजवाब छ न सवाल छ किन दिनुभयो म बरफ तपाईँ आगो पग्लिन दिनुभयो न जवाब छ न सवाल छ किन दिनुभयो पानी परेको छ एकसरो लुगामा आएको छु पानी परेको छ एकसरो लुगामा आएको छु आभारी छु एउटै पछ्यौरी बेरिन दिनुभयो अब तेस्रो मुक्तक यो मुठुमा हाँसो खुसी रङ्ग पक्कै हुनेछ मेरो प्रेमको तपस्या भङ्ग पक्कै हुनेछ यो मुठुमा हाँसो खुसी रङ्ग पक्कै हुनेछ मेरो प्रेमको तपस्या भङ्ग पक्कै हुनेछ पृथ्वी गोलो छ सबको भेट हुन्छ भन्थे पृथ्वी गोलो छ सबको भेट हुन्छ भन्थे यी ओठको ती ओठसँग पक्कै हुनेछ मिठो मिठो मैले चारवटा चौथो मुक्त प्रस्तुत गर्नलाई सुम्पे मनमुटु सबै भन्नुहुन्छ दबाई भन्नुहुन्छ सब थोकको दबाई भन्नुहुन्छ उहाँ मध्य रातमा तपाईँकै घर भेट्न आउँदा पनि मध्यरातमा तपाईँकै घर भेट्न आउँदा के पनि केही नाप्नु भएन कस्तो नामर्दा तपाईँ भन्नुहुन्छ भौतारी अत्र तत्र खोज्दै हुनुहुन्छ पुगे भन्दै तरुणी सत्र खोज्दै हुनुहुन्छ तपाईँको असली उमेर मलाई थाहा छ रामजी सर तपाईँको असली उमेर मलाई थाहा छ चौरासीलाई सत्य बोलाउनु पनि त गीता कोटाइरहन्छन् जलाउन पनि त हतार छ चिता चिताकोटाइरहन्छन् सत्य बोलाउन पनि त गीता कोटाइरहन्छन् जलाउन पनि त हतार छ चिता कोटाइरहन्छन् सय रोपनीको मालिक भएर के गर्नु हजुर सयौँ रोपनीको मालिक भएर के गर्नु हजुर नियत्त हो छिमेकीको बित्ता कोटाइरहन्छन् आँसुले सिरानी नफेटेको रात हुँदैन भन्नुहोस् त अनि यसरीको बर्बाद हुँदैन आँसुले सिरानी नभेटेको रात हुँदैन भन्नुहोस् त अनि यसरीको बर्बाद हुँदैन तिमी नसोध म हाँस्दा कस्तो देखिन्छु तिमी नसोध म हाँस्दा कस्तो देखिन्छु मलाई वर्षौँ पहिलेका कुरा याद हुँदैन